प्रयो फिर आयो यहाँ गाँव में गए ग्रामीण जनता को महात्मा आदिवासी जनता को महात्मा गए फोन ज्योति एउटा कलवट कर्मचारी फकाएर एउटा हिमपात ल्याउँछ कर्मचारी फकाएर 5,000 को अनि 2 किलो चामल लिएर जान्छु पका भात खान्छु भन्छु अनि त्यही बस्छु मैले तिम्रो टिकाको खेती गरेर सत्ता दिल्ली आउँछौ त सुरक्ष हिजो गरेको अपराध भनेर कम्तीमा यति त होइन कृष्ण प्रसादसित गरेर क्षेत्र छोडेको छैन हारे यही छ जितै यही छ कार्यकाल पुरा गरेर 4 वर्षको बल्ल बल्ल एकपटकमा आफ्नो कार्यकाल पुरा गर्दा कृष्ण सिकौला पहिलो पटक निर्वाचनमा निर्वाचन हारे हो त्यस्तै संविधान पाएन त्यस्तै संविधानसभा निर्वाचन जित्यो मै संविधान बनाउने मसुदा समितिको सभापति भने देशलाई मैले संविधान दिए सारा नेताले बोलेपछि संविधान जारी गर्नु छ जवाब दिने मै हुँ त्यहाँ उभिएर रस्टर बसेर बोल्ने संविधान सभा भित्रबाट तिमीले के गरे यत्रका वर्ष के गरे तिमीलाई राजाका पालामा चेलियो क्षेत्रलाई देखाऊ एउटा मात्रै बिल्डिङ 1 करोडको सलाम गर्छु छोडिदिन्छु राजनीति जनताका घर घरमा गएर तपाईँ नत्र छौ मेरा साथी राति हिँड्दा म राति हिँड्दा गुन्डा पठाउँछौ गोलदापमा तिम्रो गुन्डा राजो होइन अब पाठाबारीमा आदिवासीहरू बसेका छन् टुप्राहरू छन् तिमी कहाँदेखि ल्याएर गुन्डा पठाउँछौ राति मोटरसाइकल खबरदार यहाँका पुलिस झम्काउने काम भयो भने जनतालाई तर्फने काम भयो भने मेरा साथीले गोली खापे म चट्टान हुँ काङ्ग्रेस म पहाड हुँ काङ्ग्रेस यो भन्नु छ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई मण्डलेको अगाडि सेरेर काङ्ग्रेस पार्टी खनिने काम नगर तपाईँ जे सत्ता छाउने यो क्षेत्रको यो छापाको यो सङ्घर्षको मैदानको माटो उठाऊ अन्तरात्माको हावा बुझ काङ्ग्रेस छगाऊ रूपचन्द्र छगाऊ तिम्रो सहयात्री कृष्णसिद्धलाई जिताओ त्यसैमा देशको कल्याण छ अर्को महिना मुद्दा उठाएको छु भूमि राजवंशी आदिवासीले बोकेर हिँडौँ हामीले अर्को क्षेत्र उठायो मधेसी भगिरथ पोता एउटा मैथिली भाषीको एउटा मधेसीलाई बोकेर हिँडौँ हामीले समाजी पार्टीको त्यसैहरू उठाइरहेका छौँ यो देश सबै जातिको हो सबै भाषीको हो सबै धर्मका मान्छेको देश हो यो देश कसैको छैन यो राजाहरूको देश होइन शाहहरूको मात्रै देश होइन यसले सबै वेशभूषाका मानिसले सबै जातिका मानिसले मिलेर अवस्थ पाउनुपर्छ सबै समान छन् सबैको अधिकार समान छ समान ढङ्गले राज्यले सबैलाई अगाडि बढाउनुपर्छ यही मान्यता संविधानले बोकिरहेको छ त्यही संविधान लिएर हामी आएका छौँ पहिलो पटक निर्वाचनमा हारे संविधान सभा दोस्रो पटक संविधान सभाको निर्वाचन आउँदा मलाई प्रश्न गरे यही बनिहालीमा तपाईँलाई सम्झाउनु पर्छ यो कुरा खोइ कृष्ण दाई संविधान संविधान नबनाउने निर्वाचन आउने यिनै मण्डलीहरूले भने मलाई अनि मैले भने बडो नम्रतापूर्वक संविधान बनाउने ठाउँमा जिताएर पठाएन संविधान आए दोष मैले बोक्ने हो संविधानको ठाउँमा पठाऊ जिताएर पठाऊ पटक आउँदा संविधान बनाएर नयाँ संविधानको नयाँ निर्वाचनमा आउँछ संविधान बनाएको छ संविधानले दिएको नयाँ निर्वाचनमा आएको छ जे बोल्यो काङ्ग्रेसले त्यही कुरा पुरा गरेको छ सारा नेतालाई छोडेर संविधान जारी गरेको छ हामीले त्यसैले म सबै तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु किमार्थ काङ्ग्रेस खुट्टा कमजोर गर्दैन किमार्थ काङ्ग्रेस आफ्नो आवाज मलिन हुन दिँदैन जो सिङ्गो राष्ट्रको लागि छ हाम्रो धरो खुट्टा आम नेपाली जनताको लागि छ काङ्ग्रेस काङ्ग्रेसको लागि छैन काङ्ग्रेस जनताको लागि छ काङ्ग्रेस आफ्नो लागि मात्र छैन सारा पार्टीको लागि पनि छ काङ्ग्रेस शान्ति र लोकतन्त्रको छातामुनि विकास र समृद्धिको छातामुनि सारा साना ठुला दलहरूलाई समेटेर छात्र लिएर हिँड्छ काङ्ग्रेस यो रोड पिच रोड बन्दा त्यहाँ पट्टिर पाठाबारीमा जोगेङ्गे पुल बन्दा त्यहाँ तल खेलाबारीमा पर जाने बिरिङ खोला तर पारि जाने ठाउँमा जोलिङ्गे पुल बन्दा यहाँ ठुला विद्यालय बन्दा यहाँ क्षेत्रीय अस्पताल बन्दा घर घरमा पानीको धारा घोली पार खाने पानी बनिसकेर धारा खस्दा काङ्ग्रेसका घरमा त खस्दै सबै भन्न चाहन्छु अर्को पटक 5 वर्षमा फेरि हामी आयौँ भने प्रत्येकको घरमा खाने पानीको धारामा कसै आउनेवाला छैन यो रोड पिचो नबनाइकन आउनेवाला छैन केशर कमलमा जित्नेहरूलाई मेरो भन्नु छ गाविसमा गाउँपालिकामा
ठुला ठुला कुरा गर्दै हुन्छौ, 10 करोड राखेको चाहिँ पार्छु भन्दै हिँडेका छौ, मलाई थाहा छ राम्ररी। यतिहरूलाई कति रुपियाँ तिमीलाई दुरुपयोग गर्ने अधिकार छैन त्यहाँ बसेर, यसरी भन्दै अधिकार छैन त्यहाँ बसेर, तिमीलाई केन्द्रले दिएको पैसा मनमानी गरेर तिमीलाई पठाएको होइन। याद गर, याद गर, गाउँमा छ भन्दैमा जे पा त्यो गर भने, यो देशमा संविधान छ, कानुन छ, धेरै चिज छ, 1 रुपियाँ हिँडापना गर्न दिने छैनौँ हामी, 1 रुपियाँ हिँडाउन गर्ने भन्ने नै गर्दैन असल। मेरो हातमा 10 रुपियाँ आऊ के चाहियो म दिन्छु, मानिलिउँ म दिए पैसा त खतराकै दिने। र आफ्नो त त्यो पार्टी चाहिँ जम्मा 4 वटा सिटमा उठेको छ, 165 क्षेत्रमा निर्वाचन छ, उनीहरूको छ जम्मा 4 वटा सिट। अनि भन्छ ठुला कुरा, सिंहदरबार कब्जा गर्छु, अरबको चाहिँ त्यहाँ ल्याउँछु। पैसठी क्षेत्रको बहुमत 83 सिट पाइन्छ सरकारमा पुग्न, लिम्बीमा 4 वटा उठेको छ, कहिले गालेको पाउ बोलेर, कहिले नेता शेर्पाहरूको पाउ बोलेर, तपाईँ बाबा भन्दै लौन प्रभु जिताइदेऊ काङ्ग्रेस, यहाँ भन्ने अर्का नेताहरूका उनका लिङ्गले लौन प्रभु मलाई जिताइदेऊ, त्यहाँ पनि होइन जिताउने, यहाँ पनि होइन जिताउने, जित्ने सीमा कुरा भन्छु, विचारबाट सिद्धान्तबाट नीतिबाट पार्टी विचलित हुनुहुँदैन, नेता विचलित हुनुहुँदैन, आदर्शबाट विमुख भएर समाज बन्दैन, मूल्य मान्यताहरू विमुख भएर समाज बन्दैन, घर परिवार चलाउन पनि त्यहाँदेखि एउटा आचरण चाहिन्छ, एउटा संस्कार चाहिन्छ, एउटा नीति चाहिन्छ, समाज बनाउन राष्ट्र बनाउन सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, नीति चाहिन्छ, सिद्धान्त नीति र विचारबाट विचलित भएर र घर बन्छ, न समाज बन्छ, न राष्ट्र बन्छ। त्यसै आजको क्रान्ति सङ्घर्ष र आन्दोलनले निर्माण गरेको जुन राजनीतिक सैद्धान्तिक बाटो छ, त्यो नीति छ, जुन कार्यक्रम छ, त्यसैलाई शिरोधार्य गरेर हामीहरूले हिँड्ने हो, त्यसैबाट समाज बनाउने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन पद्धतिबाट आम नेपाली जनतालाई भविष्य समृद्धिको बाटोमा अगाडि बढाउने हो, दिगो शान्ति कायम राख्ने हो, केही द्वन्द उत्तर दिने होइन, लोकतन्त्रलाई सुदृढ गर्ने हो, कुनै तानासालाई उत्तर दिने होइन, जनताको आर्थिक प्रगति र विकासको चाहनालाई आगामी दिनमा साकार पार्ने हो, तपाईँ जनताले जे चाहेको छ त्यही पुरा गर्ने हो, काङ्ग्रेसले त्यही पुरा गर्ने हो, मैले आज मेरो जिम्मा तपाईँ लिनुहोस्, भोलि 5 वर्ष तपाईँको जिम्मा म लिनेछु, तपाईँको जे चाहना छ त्यो भावना छ मेरा प्रति, त्यो भावनालाई साकार पार्नेछु, कि मात्र पनि सपाएको शिर तल झर्ने गरिकन, तपाईँको नजर तल पर्ने गरिकन, कृष्ण सिंह एउटा कलम चलाउने छन्, एउटा पाइला चलाउने छन्, मलाई जतिसुकै जिताउने चाहेर प्रसारण गराउने कोसिस गरौँ, हिजोका राजावादीहरूले कति झुट्ठा खेती गर्छन् मलाई थाहा छ, देशद्रोही विपेन्द्र फाँसी हानु भनेर यी नारा लगाउने अवशेषहरूले कति झुट्ठा कुरा गर्दा उनीहरू विरुद्धमा म आफै कल्पना गर्न सक्दछु, आज आएर मरेका व्यक्तिलाई सबभन्दा ठुला राष्ट्रवादी उनीहरू गुनगानी आउँछ, बाल्तिन्जेल गोली ठोक्न खोज्ने मरेपछि गुनगानी आउँछ, यही हो इन्द्रको संस्कार, काङ्ग्रेस बाल्तिकै अवस्थामा पनि विपक्षी सम्मान गर्न सक्छ, मैले एकताका संविधान सभामा नै प्रतिनिधिको खुला दिले सम्मान गरेको छु, भनेको थिएँ त्रिजबाबुले जे समय जानुभएको भयो, मै साक्षी थिएँ, सेना र हतियारसँग अबाट उपलाइसित छु, तर त्रिजबाबु मरेपछि पनि उहाँले चाहिँ आफ्नो वचन पुरा गर्नुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन बोलेको थिएँ, कतिपय मेरा साथीले पछि मलाई भने पनि यत्रो यत्रो सम्मान संविधान सभाको तर्फमा भन्नु, अनि अस्ति एकपल्ट बनि अन्य माएको एउटा स्मरण गर्न चाहन्छु, प्रतिनिधिबारे आइहाल्नु कुरा फ्याँक्दैछ, 13 जुन जिल्लामा आगो लाग्यो सङ्घाती डाँडामा, म जन्मेको ठाउँमा थियो, आफू जन्मेको ठाउँमा कान्छ मान्छे स्वाभाविक, बहुत फोन अप्लाई गरेपछि मैले प्रश्न गर्छ, उहाँ प्रधानमन्त्री प्रश्न हुन्छ, हामी त्यो जिल्लाका सबै मान्यहरूलाई हेर्न गयौँ, आगामी कुरा सुन, सानो चित्त गरेर समाज बनाउन सकिँदैन, देश बनाउन सकिँदैन, यो सानो चित्त गरेर शान्ति प्रक्रिया यहाँसम्म ल्याएको छैन, सानो प्रक्रिया गरेर संविधान यहाँसम्म ल्याएको छैन, ओलीजीलाई आए, प्रचण्डजीलाई आए, शेरबहादुरलाई, सुशीलदालाई टेबलमा राखेर संविधान समाधि गराएकै हो मैले, शान्ति प्रक्रिया किनाएकै हो मैले, खुला कन्ट्रोल मलाई भन्न गाह्रो होला सार्वजनिक मञ्चमा, तर परिस्थिति आएपछि भन्नुहुँदो रहेछ, अहिले प्रचण्डले त्यसै भन्न भोट माग्दै हुन्छ, चितवनतिर भरको गिर्जा मरिहाल्नु,
साक्षी सुब्बा जान्छन् कहाँ चाहिँ मलाई भोट नदेऊ हुन्छ भन्दै हुन्छ बाबु त्यहाँनिर म तपाईँलाई धेरै कुरा नभनिकन एउटा कुरा भन्न चाहन्छु अन्तमा हाम्रो मूल लक्ष्य अब प्रायको व्यवस्थालाई सुदृढ गर्ने हो स्थायित्व दिने हो यसको माध्यममा छ समाजलाई प्रगतिको बाटोमा आर्थिक उन्नतिको बाटोमा विकासको बाटोमा अगाडि बढाएर लिएर जाने त्यो काम पुरा गर्न सक्छौँ हामीले हामीलाई मत दिनुहोस् लोकसभामा मत दिनुहोस् केन्द्रमा प्रदेशमा समानुपातिकमा हामीलाई मत दिनुहोस् जिताउनुहोस् तपाईँको समस्याको समाधान गर्ने ठाउँमा पुर्याउनुहोस् तपाईँलाई सेवा दिने ठाउँमा पुर्याउनुहोस् तपाईँको अधिकारको रक्षा गर्ने ठाउँमा मिलाउनुहोस् तपाईँको अधिकारलाई कानुन बनाउने ठाउँमा पुर्याउनुहोस् यही आग्रह गर्दै मेरा कुरा सुन्न चाहन्छु अन्त म सुन्न चाहन्छु कोर्केमा बसेर हुँदा हुन्छ के भोटकेमा नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस जय नेपाल यो जय नेपाल भन्दा पञ्चायत कालमा जेल जान पर्थ्यो जब गणतन्त्र आयो हिजोको नेतृत्वमा जब सरकार बन्यो एमाले सहितको माओवादी भर्खर पार्टीमा आएका थिए हामीले राजाको स्तुतिगान के थियो त्यसलाई भन्नुहोस् त राष्ट्रगान श्री महाराजा मेर नेपाली प्रसङ्ग प्रतापी भूपति भूपति झरिसके अब होइन होइन अनि हामीले जय नेपाललाई राष्ट्रगान बनायौँ अहिले जय नेपालको धुन जब बच्छ हामी गुरुक्क उठ्छौँ होइन सिङ्गो नेपाल उठाउने सङ्कल्प छ त्यहाँनिर सारा जातिलाई बोक्ने सङ्कल्प छ त्यहाँनिर यो नेपाल सबैको गर्ने सङ्कल्प छ त्यहाँनिर राष्ट्रगानमा जय नेपालको नारामा त्यसैले जय नेपाल भन्दा यही यही प्रदेशमा बस्छ के सगरमाथाको सबभन्दा उच्च शिखर यही प्रदेशमा बस्छ नेपालको सबभन्दा सानो ठाउँ के सङ्कल्प यो पनि भनिहाल्नु पर्यो तपाईँलाई यो संविधान निर्माण गर्दा प्रदेशले हुने कुरा आउँछ होइन पहाड पहाडतिर तराई तराईतिर अनि मैले के लाग्यो भने कहाँ त्यस्तो हुन्छ तराई पहाड हिमालय एउटै हुन्छ जहाँ बाबुरङ छ नि कोसी मेची पहाड सगरमाथाको ठ्याक्कै एउटा प्रदेश कोसी पनि चाहियो मेची पनि चाहियो तराई पनि चाहियो हिमाल पनि चाहियो हामी मिलेर काम गर्छौँ त्यही भन त्यसैले आज यहाँ आदिवासीलाई मैले मुद्दा बनाएको छु हामी सब मिलेर समाज बनाउँछौँ मधेसीलाई नै मुद्दा बनाएको छु सब मिलेर समाज बनाउँछौँ भन्ने भावना नै हामी मिलेर ल्यायौँ संविधान मिलेर बनाऊ देश मिलेर उठाउँ जनतालाई मिलेर बनाऊ जनतालाई जनतामा चेतना भराउँ चेतनालाई उचाइमा पिराउँ जनतामा जागरण ल्याउँ जनतालाई जागृत गराउँ त्यो जागरण जनताको हितमा काम लाग्नेछ जनताको पक्षमा काम लाग्नेछ त्यसैले जय नेपालको नाराभित्र आम नेपाली जनताको जय छ त्यसैले जय भन्दा सबैभन्दा जय हुने सुन्ने भन्नुपर्छ भन्दैन भन्नु पऱ्यो नि जय नेपाल जय नेपाल जय नेपाल जय नेपाल जय नेपाल धन्यवाद।